नमस्ते सबैलाई हैन। म खासै बोल्न पनि जरुरी त हैन। म चाहिँ त्यो भिडियो देखेपछि हेर्नु, मलाई त्यो केटाको भिडियो हेर्ने बित्तिकै आँसु आउँछ कि। किनकि त्यो आइमेलाई कति कदर नभएको क्या एउटा श्रीमानले सपोर्ट गरेर, घर परिवारले सपोर्ट गरेर, विदेश पठाएर, कति महिलाहरू सपोर्ट नगरेर दबिएर बसेको अवस्था छ। मेरै बुढाले मलाई सपोर्ट गर्नुहुन्न विदेश जान भनेर हैन। तर म पनि गर्छु भनेर त लागेको छु। तर म मेरो कुरा गर्न आएको होइन, उसको कुरा गर्न आएको। कस्तो कदर नभएकोलाई ओहो मलाई त्यो ठाउँमा मेरो बुढाले पुर्याउँथ्यो भने म कसरी जाँदा होइन। मलाई चाहिँ म सोचेर म त्यो केटाको भिडियो हेरेछु, रोछु रोछु रोछु। तर त्यो केटाले न्याय पाउनै पर्छ। त्यो केटीले एक दिन त्यसलाई रोएर त्यो ठाउँमा आउन पर्छ। त्यो दिन सबैको फर्किन्छ भने ढुक्क हामी नेपालीको विश्वास एउटा भगवानप्रति छ भने त्यो एक दिन रोएर आउन पर्छ 100% भनिदिन्छु। तर त्यो मान्छेले के नसोचेको लागि होइन। आज त त्यो केटासँग रमाउली बसली, त्यो केटा को हो र युज गरेर छोडिदिन्छ। उसले त नेपालमा घर बसालेको थिए, परिवार थियो। परिवार भने अब सम्पत्ति भने सम्पत्ति ठाउँमा कमाउने ठाउँमा गई थिए होइन। त्यही भएर बिहा गरेपछि छोरो मान्छेले छोराछोरी पाउन किन खोज्छन् भन्छन् नि, यही भएर खोज्छन् कि। नेपालमा भन्छन् नि छोराछोरी पाउन खोज्यो भनेर। तर आज एउटा छोराछोरीको मुख हुन्थ्यो भने त्यसले त्यो छोराछोरीलाई उहाँ घर बिर्सिन पनि सक्दैन र त्यो फर्केर नेपाल त्यो छोरोलाई हेर्न, छोरीलाई हेर्न त आउँथ्यो नि त। दुलालाई छोड्न सकिएला, तर छोराछोरीलाई छोड्न त सकिँदैन नि त। तर उसको सोचले गर्दा आज सब नेपाली दाजुभाइ दिदी बहिनी सबैको मनमा चाहिँ एउटा चस्को पस्यो कि उसले गर्दाखेरि। उसलाई पनि मै जान पाउनै अनि मलाई टेन्सन भयो। म त केही भन्दिनँ। हजुरहरूको भन्नु के छ राय?